Hello guys, नमस्ते सबैजनालाई वेलकम टु आवर च्यानल techroom नेपाल। अनि सधैँ जस्तै हामी दुईटा कुराहरू जुन ल्यापटपमा अथवा कम्प्युटरमा नभई नहुने कुराहरू हामी अनबक्सिङ गर्न लागेका छौं। त्यो मेकानिकल कीबोर्ड्स अनि हामीसँग एउटा fantech को MK853 अनि अर्को चाहिँ digicom को G80 भन्ने मेकानिकल कीबोर्ड आइसकेको छ। ल अब हामी अनबक्सिङ गरौँ। साथीहरु हामी चाहिँ fantech को MK853 भन्ने कीबोर्ड अनबक्सिङ गर्न लागेका छौं। यसमा के छ त त्यो हामी हेरौं। अनि यो मोडलमा तपाईहरुले तीनटा कलर भेरिएन्ट पाउनुहुन्छ। एउटा ब्ल्याक अनि यो व्हाइट अनि पिंक। अनि यसको प्याकेजिङको कुरा गर्ने हो भने प्याकेजिङ पनि एकदम प्रिमियम छ। तपाईहरुले पुरै व्हाइट कलरमा प्याकेजिङ पाउनुहुन्छ। अब यो बक्समै हेर्ने हो भने तपाईहरुले बाहिरपट्टि नै यसको फिचर्सहरु मेन फिचर्सहरु पाउनुहुन्छ। यसमा भनेको जस्तै ड्युअल शॉट क्याप्स की क्याप्स तपाईले पाउनुहुन्छ। अनि यसले यो कीबोर्डले चाहिँ म्याक्रो पनि सपोर्ट गर्छ। अनि यसमा 22 वटा स्पेक्ट्रम मोड पनि छ। 22 वटा तरिकाले तपाईले लाइट चेन्ज पनि गर्न सक्नुहुन्छ। अनि रिस्ट रेस्ट पनि तपाईले यो बक्स भित्र पाउनुहुन्छ। अनि एन्टी गोस्टिङ यसमा सबै अल कीजमा एन्टी गोस्टिङ छ। अनि मिडिया कीजहरु पनि यसमा छ। बक्समा कन्टेन्ट हेर्ने हो भने चाहिँ एउटा कीबोर्डै छ हामीसँग। यो पनि राम्रोसँग प्याकेजिङ गरेर आएको छ। fantechले प्याकेजिङको मामिलामा पनि राम्रै काम गरेको छ। अनि यो हाम्रो कीबोर्ड भयो। यो साइड गर्दै मैले अहिलेलाई। अनि हामीसँग अरु भनेको चाहिँ पेपर वर्कहरु छ। यो चाहिँ fantech के तर्फबाट कसरी चलाउने म्यानुअल तपाईलाई यो पढ्न मन छ भने पढ्न सक्नुहुन्छ। यसमा धेरै ज्ञान गुणका कुराहरु तपाईले पाउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ वारेन्टी कार्ड पनि छ है। fantechले हरेक आफ्नो प्रोडक्टहरुमा चाहिँ वारेन्टी कार्ड 1 वर्षको लागि दिन्छ। यो एकदम राम्रो कुरा हो fantech को। अनि अर्को भनेको रिस्टलाई एडजस्ट गर्नलाई पनि रिस्ट स्लिप पनि तपाईहरुले पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले यसरी रिस्ट राख्नको लागि हेल्प हुन्छ, जसले गर्दाखेरि तपाईहरुको रिस्ट चाहिँ चिप्लिदैन। अनि अर्को सामान भनेको तपाईहरुले यो की क्याप प्लगर जुन चाहिँ तपाईहरुले यो कीजहरु निकाल्नको लागि मद्दत गर्ने एउटा यो सामान हो, त्यो पनि पाउनुहुन्छ। यो नि साइड गर्दै मैले। अनि अर्को बक्समा भएको भनेको fantech को लोगोको स्टिकर। यो पनि तपाईहरुलाई टाल्नको लागि स्टिकरिङको लागि पनि यसले मद्दत गर्छ। ओ वाओ, सो ब्युटिफुल, एकदम राम्रो। अनि हेर्दाखेरि पनि धेरै एट्र्याक्टिभ कीबोर्ड fantechले बनाएको रहेछ यो 853 भर्जनमा। अनि तपाईको यो पुरै व्हाइट कलरमा आउँछ। यो एकदम प्रिमियम देखिन्छ। अनि जसले गर्दाखेरि कि यसरी आवाज पनि आएको छ, तपाईहरुले सुन्नु भइरहेको होला। एकदम क्लिकी आवाज छ, जसले गर्दा यो चलाउँदाखेरि पनि तपाईहरुलाई एकदम छुट्टै आनन्द फिल दिन्छ यो कीबोर्डले। अनि अर्को यसको यूएसबी केबल जुन छ नि, त्यो पनि गोल्ड प्लेटेड छ। यो गोल्ड प्लेटेडले चाहिँ गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईहरुलाई लामो समय टिक्छ। जुन चाहिँ नर्मल यो प्लेट भन्दा पनि तपाईको गोल्ड प्लेटेड चाहिँ अलिकति एक्स्ट्रा चल्छ अरु नर्मल यूएसबी भन्दा। त्यसैले यो पनि राम्रै छ। यसमा पनि तपाईहरुले कभर पाउनुहुन्छ प्रोटेक्सनको लागि। अनि यो सब केबल चाहिँ ब्रेडेड छ, जसले गर्दाखेरि तपाईहरुले खुम्च्याउनु भयो अथवा यताउति ट्याङ्गल भयो भने पनि यो बिग्रिने चान्स चाहिँ एकदमै कम हुन्छ। यसमा चाहिँ तपाईहरुले ब्लू कीज पाउनुहुन्छ, जुन चाहिँ एकदमै क्लिकी साउन्ड गर्छ यसरी। तर तपाईहरुले मेकानिकल कीबोर्ड लिँदाखेरि सधैँ तीनटा भेरिएन्टको अप्सन हुन्छ। एउटा अघि मैले भने जस्तै ब्लू कीज, अनि एउटा रेड, अनि एउटा ब्राउन। रेडले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि तपाईको एकदमै लो साउन्ड भन्नाले साउन्डै आउँदैन, क्वाइट हुन्छ त्यो चाहिँ। अनि त्यस्तो कीबोर्ड जसलाई चाहिँ अब मेकानिकल कीबोर्डै चलाउन मन लाग्छ तर तपाईहरु अफिसमा काम गर्नुहुन्छ भने त्यस्ता खालले व्यक्तिहरुले चाहिँ तपाईको रेड कीज भएको मेकानिकल कीबोर्ड चाहिँ तपाईहरुले चुज गर्न सक्नुहुन्छ। अनि तपाईहरुलाई हैन मलाई अफिस पनि युज गर्न मन छ अनि तपाईलाई गेमिङ पनि गर्न मन छ, आवाज पनि चाहियो, डबल दुईटै चाहियो भने चाहिँ तपाईले ब्राउन कीज वाला मेकानिकल कीबोर्ड चुज गर्न सक्नुहुन्छ। त्यो चाहिँ दुईटै तपाईको आवाज पनि कम आउँछ त्यसले, अनि फेरि आवाज निकाल्न मन लाग्यो भने अलि बढी प्रेस गर्नुभयो भने आवाज पनि निस्किन्छ। तर एकदमै क्लिकी साउन्ड चाहिन्छ, मलाई आवाज धेरै ख्याच गरेर तपाईलाई चलाउन मन लाग्छ भने चाहिँ ब्लू कीजै भएको राम्रो। अनि यो कीबोर्ड चाहिँ आरजीबी कीबोर्ड पनि हो। अनि अघि मैले भनेको जस्तै यसमा 22 वटा स्पेक्ट्रम मोडहरु छ, जसले गर्दा तपाईको लाइटको आरजीबी लाइट चाहिँ एडजस्ट हुन्छ। त्यसैले त्यो चेक गर्नको लागि हामी ल्यापटपमा यो जोडेर हेर्ने छौं। अब यो यूएसबी पोर्ट चाहिँ म यहाँ इन्सर्ट गर्दैछु ल्यापटपमा।
फिचर्स भनेको चाहिँ अरू मेकानिकल किबोर्ड जस्तै सेम नै छ, किन भन्दाखेरि यसमा पनि 104 वटा किज तपाईँहरूले पाउनुहुन्छ। अनि अर्को कुरा मुख्य गरी भनेको चाहिँ यसमा मिडिया प्लेब्याक गर्ने एउटा कुपन डायलर पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो डायलरले चाहिँ तपाईँहरूको भोल्युम अप एन्ड डाउन गर्न एकदम मद्दत गर्छ। अनि प्ले पज गर्दाखेरि पनि सजिलो छ यो। तपाईँहरूको भिडियो तपाईँले हेर्दै गर्नुहुन्छ भने तपाईँलाई डाइरेक्ट प्ले पज गर्न मन छ भने यो डायलर घुमाउनु भयो अथवा तपाईँले यसरी थिच्नु भयो भने पनि तपाईँको प्ले पज हुन्छ। अनि अर्को हामीसँग भनेको चाहिँ की क्याप प्लगर। यो चाहिँ किन आवश्यक छ भन्दाखेरि अब तपाईँलाई ब्लू किजको सट्टामा रेड किज हाल्न मन लाग्यो अथवा ब्राउन किज हाल्न मन लाग्यो भने चाहिँ तपाईँहरूले यो प्रयोग गरेर निकाल्न सक्नुहुन्छ यो किज, अनि त्यो ब्राउन अथवा रेड किज पनि राख्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ रेस्ट प्याड पनि हामीसँग छ, जसले गर्दाखेरि यसले चाहिँ तपाईँहरूको यसरी चलाउँदाखेरि यो हातलाई रेस्ट गर्न मद्दत गर्छ अनि यसले चाहिँ चिप्लिन पनि दिँदैन। यो किबोर्डको चाहिँ आरजीबी लाइट चेन्ज गर्न मन छ भने पनि तपाईँले यही किबोर्डबाटै चेन्ज गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले FN अनि PRTSC भन्ने छ, त्यो थिच्नुभयो भने लाइट चेन्ज हुन्छ। यसरी हो, यसरी लाइट चेन्ज हुन्छ। फेरि अर्को गऱ्यो भने यसरी, अर्को हो, यसरी चेन्ज हुँदै गर्छ। त्यसैले धेरै मोडहरू तपाईँले पाउनुहुन्छ, चेन्ज गर्दै तपाईँहरूले चलाउन सक्नुहुन्छ यो। अनि हामीलाई चाहिँ मल्टिमिडियाको लागि पनि यो फ्यान्टेकले थुप्रै सर्टकट किजहरू पनि प्रोभाइड गरेको छ। यहाँ F1 देखि F12 मा चाहिँ सबै यो सर्टकट किजहरू मल्टिमिडिया पर्पजको लागि बनेको छ। अब नेक्स्ट चाहिँ हामीले यो डिजिकमको G80 भन्ने मेकानिकल किबोर्ड अनबक्सिङ गर्न लागेका छौँ। अब यसको प्याकेजिङको कुरा गरौँ साथीहरू, यो चाहिँ अब फ्यान्टेक जति अझै प्रिमियम चाहिँ छैन। सिधै कुरा मैले फिल गर्दाखेरि, मैले कम्पेयर गर्न खोजेको त होइन प्याकेजिङलाई, तर पनि हेर्दाखेरि चाहिँ त्यस्तो छैन, तर डिसेन्टै छ प्याकेजिङ, त्यस्तो नराम्रो पनि छैन। तपाईँको यसमा अगाडि हेर्ने हो भने डिजिकम भनेर पुरै ब्रान्डिङ गरेको छ, अनि G80, अनि जुनभित्र तपाईँले किबोर्ड पाउनुहुन्छ त्यो पनि बाहिर यसरी देखाइएको छ। अनि पछाडि हेर्ने हो भने पछाडि पनि यसको की फिचर्सहरू पनि तपाईँलाई दिएको छ, जस्तै यो चाहिँ 50 मिलियन टाइम्स युज गरे तापनि यो नबिग्रेको, अनि यो एकदम लङ लास्टिङ पनि छ भनेर पनि बताइएको छ यहाँ डिजिकम मार्फत। अनि यसमा चाहिँ अब धेरै यो पनि आरजीबी किबोर्ड नै हो, अनि यसमा डबल सर्ट की क्याप्सहरू युज गरिएको छ, जुन चाहिँ इजिली तपाईँको त्यो फेड अप हुँदैन, जसले गर्दाखेरि लङ टाइमसम्म पनि त्यो भिजिबिलिटी अझै हुन्छ यसमा। अनि अर्को कुरा भनेको यसमा 20% फास्टर रिस्पोन्स टाइम पनि छ, अनि यो पनि एन्टी गोस्टिङ डिजाइन मार्फत नै बनाइएको हो। अब बक्स यसरी पछाडि छ यसको खोल्ने ठाउँ, यसरी खोल्दाखेरिमा तपाईँले सिधै यो किबोर्ड पाउनुहुन्छ। किबोर्ड पनि राम्रोसँग ऱ्यापिङ गरेर डिजिकमले गरेको छ यो प्याकेजिङमा। यसरी यो सुरुमा निकालौँ। अब यो अलिकति एसाइड गरिदिएँ मैले। अरू के पाइन्छ भन्दाखेरि एउटा पाइने चिज भनेको चाहिँ तपाईँको युजर म्यानुअल गाइड सधैँ जसै तपाईँले पाउनुहुन्छ, यसमा पनि पाउनुहुन्छ। अब यो बक्सहरू मैले सबै एसाइड गरिदिएँ। अब तपाईँको किबोर्ड नै छ। किबोर्ड चाहिँ मेन यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी राम्रो फुल लेजेड किबोर्ड तपाईँहरूले पाउनुहुन्छ विथ नम प्याड यसमा पनि, अनि यसको साउन्ड पनि एकदम राम्रो छ, क्लिकी छ। अनि यसमा पनि यो बक्समा त मेन्सन गरेको छैन, तर यसमा पनि ब्लू किजहरू नै युज गरिएको छ, जसले गर्दाखेरि क्लिकी साउन्ड चाहिँ यसमा पनि बढी नै आउँछ। अनि अर्को भनेको यसमा पनि गोल्ड प्लेटेड USB केबल नै छ, जसले गर्दा यो पनि लङ लास्टिङै हुन्छ। साथीहरू यसमा पनि तपाईँहरूले ब्रेडेड केबल नै पाउनुहुन्छ यो डिजिकम G80 मा पनि, जुन चाहिँ लङ लास्टिङ नै हुन्छ है। अनि यसमा तपाईँहरूले एलिभेट गर्नको लागि यसरी स्ट्यान्डहरू पनि, मिनी स्ट्यान्डहरू पनि पाउनुहुन्छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। तपाईँहरूले यसरी मिनी स्ट्यान्ड राखेर गर्दाखेरि चाहिँ स्पेस पनि पाउनुहुन्छ, अनि एलिभेट हुन्छ, अनि हात पनि अलिक कम दुख्छ। तर यसमा चाहिँ फ्यान्टेकले जस्तो तपाईँहरूले रेस्ट गर्ने त्यो प्याड चाहिँ पाउनु हुँदैन। तपाईँहरूले पाउने भनेको यही नै हो, जुन फ्यान्टेकमा पनि छ। अब हामी यो USB-यसको केबल चाहिँ यो ल्यापटपमा जोडेर हेर्दैछौँ। तपाईँहरूले यसरी जोड्न सक्नुहुन्छ, अनि जोडिसकेपछि चाहिँ तपाईँहरूले यो किबोर्ड युज गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ तपाईँहरूलाई आरजीबी लाइट चेन्ज गर्न मन छ भने अलिकति फ्यान्टेकभन्दा फरक छ। यसमा चाहिँ तपाईँहरूले FN भन्ने बटन अनि SCRLK भन्ने बटन तपाईँहरूले थिच्नुपर्छ एकैचोटि। त्यो थिचिसकेपछि मात्रै बल्ल यसको लाइट चाहिँ चेन्ज हुन सक्छ।
हजुर अब तपाईहरुले बुझिसक्नुभयो होला अहिलेसम्म हामीले दुईटै को रिभ्यू गरिसकेका छौं अनबक्सिङ पनि गरेर भ्यायौं अब यसको दुईटाकै कम्पेयर हामीले गर्ने छौं यो digicom G80 को र fantech को MK83 अनि दुवैको पहिलो कुरा गर्नु पर्दाखेरि बिल्ड क्वालिटीबाट सुरु गरौं बिल्ड क्वालिटी हेर्दाखेरि चाहिँ दुईटै एकदमै राम्रो छ आफ्नो प्राइस अनुसार जस्टिफाई गर्छन् तर मुख्य गरी कुरा के छ भन्दाखेरि यसको हेर्ने हो भने fantech को हेर्ने हो भने चाहिँ तपाईको फिनिश चाहिँ प्लास्टिकी जस्तो छ है मलाई यसरी हेर्दाखेरि अब थाहा भएन यो बक्समा चाहिँ लेखिएको छैन तर पनि फिनिश हेर्दा माथिको बोर्ड हेर्दा प्लास्टिकी जस्तो छ यसो विचार गर्दाखेरि तर digicom को हेर्ने हो भने फेरि यसको यो बिल्ड क्वालिटी चाहिँ फेरि एल्युमिनियम को छ जस्तो छ त्यसैले मलाई लाग्छ digicom को चाहिँ हल्का fantech को भन्दा राम्रो चाहिँ बिल्ड क्वालिटी छ जस्तो लाग्छ मलाई अब यसको फिलिङ र कम्फर्ट को बारेमा कुरा गरौँ साथीहरु अब फिलिङ र कम्फर्ट दुईटैकै राम्रो छ मैले दुईटैकै नराम्रो भन्दिन है दुईटैकै राम्रो छ तर अझै प्रिमियमनेस अनि अझै कम्फर्टनेस चाहिँ तपाईलाई fantech मा मिल्छ किन भन्दा यसको कीजहरु चाहिँ एकदम स्मूथ र रिलायबली चलेको जस्तो तपाईलाई फिल हुन्छ कम्पेयर टु यो digicom को अलिकति हार्ड प्रेस गर्नु पर्यो जस्तो फिल चाहिँ हुन्छ तर fantech को चाहिँ अलि स्मूथ छ बटरी स्मूथ छ अब यसको फिचर्स हेर्नु पर्दाखेरि चाहिँ फिचर्समा चाहिँ पक्कै पनि दुईटै राम्रै छन् तर अलि बढी फिचर्स चाहिँ fantech मा छ तपाईले fantech मा फिचर्स पनि हल्का बढी कसरी पाउनुहुन्छ भन्दाखेरि यो डायलर छ नि अघि मैले कुरा गरेको थिएँ यो डायलर पनि तपाईले एक्स्ट्रा पाउनुहुन्छ अनि अर्को कुरा भनेको यसमा यो की निकाल्नको लागि एउटा छुट्टै इन्स्ट्रुमेन्ट पनि दिएको छ fantech ले जुन चाहिँ एकदम राम्रो कुरा हो तपाईले digicom मा चाहिँ यो पाउनु हुँदैन अनि अर्को कुरा भनेको चाहिँ यसमा त्यो रिस्ट प्याड पनि छ यो fantech मा चाहिँ अनि त्यसले गर्दाखेरि एक्स्ट्रा फिचर्स तपाईले पाउनुहुन्छ अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा fantech ले वारेन्टी पनि दिन्छ तपाईहरुलाई 1 वर्षको सिधै कार्ड नै तर digicom ले त्यस्तो चाहिँ गरेको छैन त्यसैले गर्दाखेरि फिचर्सको मामलामा चाहिँ fantech चाहिँ अझै राम्रो पनि छ थ्यांक यू गाइज फर वाचिङ दिस भिडियो टिल द एन्ड है तपाईहरुको सपोर्टले गर्दाखेरि हामीलाई धेरै बल मिल्छ अनि त्यसैले गर्दा हामीले यसरी यो रिभ्यूहरु दिन सकिरहेका छौं अनि आज चाहिँ हामीले मेकानिकल कीबोर्ड यो digicom को र fantech को कभर अप गर्न सक्यो भन्दा धेरै जनालाई चाहिँ यो शेयर गर्नु होला जसलाई यो किन्न मन लाग्छ उहाँहरुलाई थाहा हुँदैन यसको बारेमा त्यसैले उहाँहरुलाई पनि थाहा पाएर किन्दा अझै राम्रो अनि त्यसका साथसाथै हामीले यस्तै रिभ्यूहरु छिटो निकाल्ने गर्छौं अब केही फिडब्याकहरु छ अथवा केही कुराहरु भन्नु छ अथवा केही कुरा जान्न अझै मन छ भने तपाईहरुले सिधै कमेन्ट पनि गर्न सक्नुहुन्छ तल कमेन्ट गरेर हामी फेरि त्यसमा तपाईहरुले आन्सर ब्याक पनि गर्ने छौं धेरै धन्यवाद छ तपाईहरुलाई यस्तै भिडियो छिटै आउनेछ थ्यांक यू